समादरणीय दर्शकहरु नमस्कार, म राज अविरल अनुरागी यहाँलाई मेरो युट्युब च्यानल गोरखकालीको सेरोफेरोमा हार्दिक स्वागत तथा अभिनन्दन व्यक्त गर्दछु। केन्द्रीय सरकार, स्थानीय सरकार र
प्रिय प्रदेशीय सरकारलाई अनुरोध गर्न चाहन्छु, विश्वमा परिचित गोर्खा जिल्ला हाम्रो उद्योग पर्यटन गर्न गोर्खाले के राम्रो। हस्त नमस्कार, जय गोर्खा। प्रजाति बानिया झुलाई र उहाँ अहिलेसम्मकै प्रतिस्पर्धीहरू सबैले नै राम्रो आफ्नो दमदार प्रस्तुति दिएर जानुभएको छ र पक्कै पनि उहाँको लगायत मेरो यहाँको गोर्खा जिल्लाको नेतृत्वकर्ताहरूले आवाज सुनिरहनु भएको छ भने उहाँहरूले अहिले दिनुभएको प्रस्तुति आर्थिक विकासको आधार कृषि पर्यटन उद्योग र व्यापारको लागि दिनुभएको प्रस्तुतिलाई मध्यनजर गरेर हामी नेतृत्वकर्ताहरूले काम गर्ने भनेदेखि पक्कै पनि गोर्खालाई चुचुरामा पुर्याउन कि धेरै दिन लाग्ने छैन भन्ने मैले विश्वास गरेको छु। र उहाँहरूले बहिनीहरूले सानो सानो नानीहरूले दिनुभएकै सन्देशलाई मध्यनजर गरेर काम गर्नुहुनेछ भन्ने विश्वास लिएको छु र त्यस गरी अब